अन्तत दर्शकबिन कान्छी भाग 165 हेरे अनुसार भने कान्छी र सागर आफ्नो माइती घर अथवा ससुराली पुगेर आफ्नो छोरीसँग अङ्गमाल गरी भेट गरिएको दृश्यबाट समाप्त भएको हामीले देख्न सकिन्छ। दर्शकबिन अब यस नयाँ भाग यानि कि कान्छी भाग 166 भने के भएको थियो त हामी सम्पूर्ण रिभ्यू भिडियोका साथ तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेर्न भने अवश्य नभुल्नुहोला। दर्शकबिन लागौँ अब आजको विषयवस्तुतर्फ। जुन सिनमा देखाइन्छ कान्छीले आँखाभरि आँसु बनाएर आफ्नै छोरीसँग अङ्गमार गर्दै आफ्नै छोरीलाई भनिरहेकी हुन्छन्, मामासँग बस्दा बस्दै मामाको भन्दा भान्जीको पहिले जुङ आएछ भन्दै आफ्नै छोरीलाई अङ्गमाल गरिरहेकी हुन्छन्। र त्यतिकैमा भाइले दिदी किन खबरै नगरी आउनुभएको त भन्छन् भने कान्छीले भन्छन्, हामीले खबर गरेर आएको भए त कहाँ यसरी भान्जीको जुङ्ग देख्न पाइन्थ्यो त भन्छन्। र आमा बा खै त भाइ भनेर कान्छीले पुना भाइलाई सोध्छिन् र भाइले यतै हुनुहुन्थ्यो भित्र हुनुहुन्छ होला भनेर बोलाउँछन् भने भित्रबाट आमा बुवा आएर कान्छीलाई देखेपछि खुसीका साथ भेटघाट गर्छन् र कान्छीकी आमाले किन खबरै नगरी आएकी त कान्छी भन्छन्। र त्यतिकैमा कान्छीले हामी आउने भनेर खबर दिएको भए त यहाँ तामझाम गर्नुहुन्थ्यो, त्यही भएर त्यसैले किन दुःख दिनु आमा बुवालाई भनेर नभनेको नि भनेर भन्छन्। त्यतिकैमा यता ठुलेरा कान्छीकी भाउजू भने भित्र कोठामा काने खुसी कुरा गर्दै कान्छी आएकी छे भन्दै कान्छीकी भाउजूले ठुलेलाई काने खुसी गर्दै हुन्छन्। त्यतिकैमा त्यहाँ कान्छीकी आमा आएर त्यहाँ बाहिर कान्छी आएकी छे अस्ति फोन गरेर माफी माग भन्दा पनि पछि गर्छु भनेर माफी मागेनस् जा अहिले गएर बहिनीसँग माफी माग भन्छन्। र ठुलेले पनि टाउको हल्लाउँदै हुन्छ भन्छन्। त्यसपछि कान्छीकी भाउजू र ठुले एक अर्को बिच तैँले गर्दा हो यो सब भएको तजा पहिले माफी माग्न भन्दै एक अर्को बिच वाद विवाद गर्छन्। वाद विवादको केही समयपछि कान्छीकी भाउजू माफी माग्न कान्छी भएको ठाउँमा जान्छन् र नमस्कार बहिनी भनेर सारा पानीमाथिको उभानो बनेर मेरो गल्ती केही छैन, साह्रो गल्ती दाइको छ, मैले जति सम्झाए पनि सम्झिन्न दाइले, बहिनी अस्ति रक्सी खाएर बत्तेको दिनमा पनि बुवाको पनि गल्ती छ, धेरै बुवाले कराउनु भएकोले दाइले थोरै हात हालेको मात्र हो भनेर भन्छन्। यसमा भने दाइको केही गल्ती छैन भनेर कान्छीको भाउजूले कान्छीलाई भनिरहेकी हुन्छन्। त्यतिकैमा कान्छीले भन्छन्, भाउजू नारी भनेको घरको शोभा हो, घरमा आफ्नो श्रीमानले गल्ती गर्यो भने सम्झाउनु पर्ने बेलामा अस्ति झन् दाईसँग मिलेर जन्मदिनमा रक्सी खाएर दाईसँग मिलेर बुवा आमालाई दुःख दिनुभयो, बुवालाई त दाईले हातसम्म हाल्नुभयो, घरकी बुहारी भनेको त घरको लक्ष्मी हो, घरलाई कता लाने कसरी घर बनाउने कसरी खुसी राख्ने भनेको त हजुरको हातमा हुन्छ र अब त म आमा बुवालाई पनि मेरै घरतिर लान्छु भनेर कान्छीले आफ्नो भाउजूलाई सम्झाउँदै भनिरहेकी हुन्छन्। त्यतिकैमा कान्छीको भाउजूले कान्छीकी हातमा भएको बाला र घाँटीमा लगाएको सुनको गहनामा आँखा लगाउँदै भन्छन्, आहा कति राम्रो सुनको बाला, घाँटीमा पनि कति तोलेको छ होला बहिनी, कति सुहाएको तपाईँलाई त, मलाई त दाइले केही पनि किनिदिनुहुन्न, न कानमा छ न घाँटीमा छ, हेर्नु त कान घाँटी सबै बुच्चे छन् भनेर भन्छन्। र त्यतिकैमा कान्छीले घरको सारा चाँचो पाँचो मिलाउने र घरमा खुसी राख्ने घरको नारी वा बुहारी हो, घरमा खुसी छायो भने त बिस्तारै सबै भइहाल्छ नि भाउजू, त्यो पनि मलाई त लगाउन मन पर्दैन, ज्वाइँले नै नारीले लगाउनु पर्छ भनेर ल्याइदिनु भएको त्यसैले लगाएको हुँ, मलाई त कति तोलेको छ थाहा छैन भनेर भन्छन्। दर्शकबिन यतिकैमा कान्छीकी भाउजूले ल बहिनी अब आराम गरौँ, उता दाई पनि एक्लै हुनुहुन्छ कोठामा, म पनि जान्छु भनेर भन्छन्। दर्शकबिन तपाईँहरूलाई कान्छीकी भाउजूले कान्छीलाई माफी मागेकोमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला र यस भिडियोको बाँकी रिभ्यू हेर्नको लागि भने हामीसँगै च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला र कान्छी सिरियल नियमित हेर्नुहुन्छ र कान्छी सिरियल मनपर्छ भने हाम्रो भिडियोलाई एक लाइक गरी कमेन्ट बक्समा कान्छी लेख्न भने अवश्य नभुल्नुहोला भन्दै बिताउन चाहन्छु। नमस्कार।